यो सरकार चुनावमा हारिसकेपछि सरकारका प्रधानमन्त्री नेपाली प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन, मार्ग प्रशस्त गर्नुपर्ने होइन र पहिलो। दोस्रो भनेको हिजो चाहिँ राष्ट्रिय सभाको सन्दर्भमा निर्वाचन गर्दाखेरि बहुमतीय प्रणाली भने आफैले ड्राफ्ट प्रस्तुत गर्ने, विधेयक पेश गर्ने, अनि चुनावमा जब स्थानीय तहमा हार हारिसकेपछि त्यसलाई फेरि चाहिँ पहिलो यो एकल सङ्क्रमणीयको हिसाबले त्यसलाई संशोधन गरेर चाहिँ बताउँथे। अनि यो ढङ्गको चाहिँ दोहोरो चिन्ता आफै देखाएको थियो। त्यसो हुनाले बरु यो राष्ट्रिय सभाको सन्दर्भमा नयाँ सरकारलाई जिम्मा दिएर यो सरकारले मार्ग प्रशस्त गर्नुभन्दा उपयुक्त हुन्छ। सरकार गठन गर्ने कुरा भनेको हिजो निर्वाचन आयोगले आफ्नो प्रतिवेदन राष्ट्रपतिको हातमा भन्छ, त्यसपछि नै सरकार गठनको काम 35 दिनभित्र। तर सँगसँगै पार्टी एकताको काम हुनाले विचारको सभामा पनि, संगठनात्मक व्यवस्थापनको सभामा पनि छलफल गर्दै एउटा कुनै किसिमको चाहिँ एउटा संगठनात्मक संरचना निर्माण गरेर अगाडि Please subscribe and click on the bell icon to watch upcoming video first.